हाई एभ्री वान साथीहरू नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल हामी चाहिँ फिट एन्ड फाइन हुनुहुन्छ होला म एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु खोइ हेरेको छुइनँ म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू यसमी susmaraitamang तपाईँ मलाई चिन्नु म चाहिँ susmaraitamang उम्लेको छैन भन्छु अनि म चाहिँ चाख्दैछु साथीहरू यहाँनिर कस्तो भयो भनेर डायमन्ड चिकन डायमन्ड मैले चाहिँ यो बनाएको साथीहरू देख्न सक्नुहुनेछ अनि म यो खाना लागेको अहिले
मैले चाहिँ स्प्रे लगाइसकेँ। यस्तो क्लिन बनाएँ साथीहरू। बेस्ट कर्नर अफ माई रुम। यो चाहिँ मेरो एकदमै बेस्ट कर्नर हो। यो यहाँ छ मिरर। मैले यो ताउल यस्तरी बनाएर राख्छु भने किन राखेको नि साथीहरू, यो चाहिँ म मुख धोएर मसँग अलरेडी टावल छ र पनि यो सानो टावल पनि मलाई चाहिन्छ कि यहाँनिर। अनि यो चाहिँ राति लाइट अफ गरेर यो चाहिँ बाल्छु कि म के भए हो यस्तो बल्छु कि यो बाल्छु म। अनि मेरो पानी यो वाटर बोतल छ, मलाई चाहियो भने यहाँ छ टिस्यु, मेरो बाइबल यहाँ छ, क्यान्डलहरू यहाँ छ, मेरो मेकअपको खिच्रिङ मिच्रिङ सामानहरू यहाँ छ। यस्तो छ साथीहरू। अनि मैले सजाउनलाई राखेको हो। यहाँ हेर्नु, मैले लगाएकोदेखि नयाँ रुट्स आइसकेको छ। यसलाई अब म सफा गरेर क्लिन गरेर राख्छु। अनि म चाहिँ कपडाहरू यसरी टाइडी गर्ने गर्छु कि, अनि मलाई छिटै बुझ्दैन। मैले यसरी टाइडी गरेर राखे हुन्छु मेरो सामानहरू। अनि यहाँ मसँग छ मेरो पी ब्याग, मेरो क्याप, यहाँनिर स्कार्फ, बेल्ट, मेरो रबर क्लिपहरू। अनि मसँग छ पर्फ्युम, रबर, फोन कभर, अनि मेरो यहाँ डाइटको कुराहरू, चिया सिड, आलमन्ड, पम्किन सिड, के खान्छु म यहाँनिर हुन्छ। अनि मेरो यो अर्को क्लोजेट पनि छ। अनि मेरो बेडसिटहरू, बेड कभरहरू यहाँ राख्छु। अनि मेरो ब्याग, मेरो कपडाहरू त्यसरी तयारी गरेर राख्छु साथीहरू। त्यो बल्ल आनन्द हुन्छ। अनि यो चाहिँ मेरो लन्ड्रीको कपडाहरू हो, यो चाहिँ फोहोर भएको कपडाहरू हो। अनि मेरो यो सुज ऱ्याक हो, यहाँनिर राख्छु। सानो म जस्तै छ, क्युट भन्नु अरे नि त। 3 स्टेपको छ। मेरो जुत्ताहरू यसरी राख्छु म यहाँ। अनि यहाँ मुन्टा खाली छैन मसँग जुत्ता धेरै। अनि यसरी राख्ने गरेको छु साथीहरू। स्मल बेड। यहाँनिर चाहिँ म यो लाउनु पऱ्यो कपाल। हेर्नु यस्तरी झर्छ कि कपाल झरेर पनि मेरो यति धेरै कपाल झर्छ नि, तर पनि मैले कपाल बिना रुम बनाउँछु कि, किनभने जस्तो सुकै ठाउँलाई पनि छोरी मान्छेले चाहिँ स्वर्ग बनाएर बस्न सक्नुपर्छ कि। एउटा कपाल झर्न दिँदिनँ। टिलिक्क बनाएँ, अघि मग लाएँ, स्विप गरेँ टक्कसँगले, यस्तो बनायो। यहाँनिर चाहिँ म के राख्छु भने सियो धागोहरू केहरू खिच्रिङ मिच्रिङ छ कि यहाँनिर। अब म चाहिँ यसको पानी फेर्न लग्दैछु। मैले सबै यहाँ टिलिक्क बनाएको छु कि मैले। मेरो फोन यहाँनिर छ। अनि मेरो टोइलेट पनि हेर्नु यसरी म चिटिक्क बनाएर राख्छु। मैले यहीँनिर धुन्छु। एउटा कपाल झऱ्यो भने म चाहिँ यसरी डस्टबिनमा लाउने गर्छु कि। बाथरुममा पनि कति धेरै कपाल भइरहेको हुन्छ, म सबै टिप्छु। अनि मेरो टोइलेट पेपरहरू यहाँ राख्छु यसरी। कहिले काहीँ हतार हुन्छ नि त। मेरो सनस्क्रिम, अनि मेरो काइयो, अनि यो हेयर वाक्स स्टिक, कपाल सनक्क बनाउने। अनि यहीँ म राख्छु कि कहिले हतार हुन्छ। अनि आज म यो टावल पनि फेर्दैछु। आज मैले सबै फेरेँ नि त। सँग 2टा छ, टर्न बाई टर्न लगाउँछु कि। लगाइसके साथीहरू। यो चाहिँ अलिकति चिसो पनि भएको थियो, अस्तिदेखि युज गरेको थिएँ। अनि यो चाहिँ मैले किनेर ल्याएको हो। यसको चाहिँ यो अर्कै थियो कि, यसको मुनि सिसा थियो, एकैतालमा सुरुदेखि नै फुटाएँ। अनि यो मसँग अलरेडी थियो यसको यो। अनि यसमा मैले ह्यान्ड वास राख्ने गर्छु, ह्यान्ड वास सोप, साबुन चाहिँ राख्छु। यो पनि टिलिक्क बनाएको छु साथीहरू। अनि मेरो यो बाग्लेको लागि मैले यो बेड पुस्नलाई बिर्सेछु कि साथीहरू। यता चाहिँ छ मेरो बाथरुम, अनि टोइलेटहरू टिलिक्क बनाउँछु, सफा गर्छु। अलिअलि यहाँनिर देख्दै हुनुहुन्छ होला नि, त्यतातिर छ, हो यसलाई पनि म पुसेर टक्क बनाउँछु। पछाडि म टावलहरू राख्छु नुहाउनलाई। म यो धुन्छु साथीहरू। म चाहिँ थुप्रो पानी झार्न
अथवा पानी झार्न मन लाग्दैन कि तल झार्यो भने थोप्ला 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 बस्छ नि त भित्र। म यहाँ कति धेरै आइरहेको छ कि मोन्स्टेरा हो साथीहरू यो चाहिँ। यसको पत्ता पनि म नुहाइदिन्छु कि पत्तालाई पनि सबै लगाउँछ ठिक्क। अलरेडी धुलोहरू छैन यसमा, तर धुनुपर्छ कि कहिले त्यो जराहरूमा फोहोर भएको चाहिँ अनि सफा गर्नुपर्छ यहाँ मुनि। मोन्स्टेरा हजुरहरूलाई चाहियो भने भन्नु है, मसँग छ टन्नै भन्दाखेरि नि त कति महँगो पर्छ मोन्स्टेरा है। मैले चाहिँ पानी पनि लाएर राखिसकेँ। मेरो रुममा यस्तो मिठो स्मेल आइरहेछ। देख्न सक्नुहुनेछ राखिसकेँ साथीहरू। यस्तै हो छोरी मान्छे भएर नि जुनसुकै ठाउँलाई पनि राम्रो बनाएर सक्नुपर्छ कि, नर्कलाई नै स्वर्ग बनाएर बस्न सक्नुपर्छ, त्यही हो। मैले नि साथीहरू वाटरमेलन पनि रोपेको छु कि, त्यही हेर्नुहुन्छ साथीहरू। मैले वाटरमेलन रोपेको थिएँ अनि त्यो चाहिँ ग्रो हुँदैछ। अनि मिन्टको त्यो उयो थियो कि, अलरेडी हामीसँग मिन्टको त्यो मिन्ट प्लान्ट पनि थियो। अनि के भन्छ नेपालमा पुदिना पनि थियो, त्यो चाहिँ मरिसक्यो। मैले माटो लाएर यस्तो हरियो पानी लाएर मल लाएर कस्तो राम्रो बनाएको छु कि देखाउँछु ल। अनि एउटा फुल पनि रोपेको छु मैले साथीहरू। मलाई चाहिँ यस्तै मनपर्छ कि। मैले यहाँ रोपेछु, अहिले लास्टै घाम लागिसक्यो। बिहान पानी हाल्नलाई बाहिर राखेको थियो, म यसलाई भित्र राख्छु शीतलमा। यो चाहिँ वाटरमेलन हो अनि यो चाहिँ फुल हो, फ्लावर्स। यो चाहिँ सानो पर्पल कलरको फुल छ कि। अनि यो चाहिँ मिन्ट हो। कस्तो राम्रो भएको छ। यो त मरिसकेको थियो कि कस्तो भयो थियो भने त्यो डाग्लाहरू मैले भाँचेर फ्याएँ कि। कस्तो लाग्छ। यिनीहरू त ठिकै छ। यो चाहिँ सानो हो नि त, यो बेबी हो, बेबी वाटरमेलन हो कि। यसलाई म शीतलमा राखिदिन्छु। पानी लाउनलाई यसको मुनि प्लेट थिएन अनि चुइन्छ भनेर यहाँ लिएर राखेको थिएँ क्या। अब यसलाई म भित्र राख्छु शीतलमा। यत्रो भइसकेको छ, ग्रो भइसकेको छ। अब फलेपछि तपाईँलाई देखाउँछु ल म साथीहरू। फाइनली साथीहरू मैले चाहिँ मेरो रुम पनि क्लिन गरिसकेँ। अनि म चाहिँ खाना मन लागेको छैन अहिले। खाना पऱ्यो भनेको खाना मनै लागेन, अगाएको जस्तो भइरहेछ। अनि म चाहिँ खाँदिनँ अहिले। मैले चाहिँ बिहान चिकन ओभनमा लाएर बनाएको थिएँ नि, त्यो अलरेडी बिहान मैले खाएको थिएँ। चाउचाउ पनि खाएको थिएँ, अलिकति चाउचाउ, तर मैले पुरै खान सकिनँ। अनि कोल्ड कफी बनाएर खाएको थिएँ, अगाएको जस्तो भइरहेछ। अनि अहिले म चाहिँ दहीलाई मै बनाएर खाँदैछु। तपाईँहरूले नि यस्तो बनाएर खान सक्नुहुन्छ, घरमा शीतल हुन्छ है। अनि अब चाहिँ म मस्तसँगले सुत्छु साथीहरू, किनभने मलाई टाउको पनि दुखिरहेछ कि एकदमै हेडेक भइरहेछ। अनि एकदमै सनाकसिनिक बनायो मेरो रुम, एकदमै सेटिस्फाई भइरहेको छु, खुसी भएर लागिरहेछ कि। कहिले नगर्ने चाहिँ होइन कि, तर पनि रुमलाई बनाइसकेपछि आनन्द हुन्छ नि त, त्यही हो। अहिलेको लागि बाई बाई साथीहरू। अनि मेरो कुरा सुन्नुभयो होला नि, जस्तै ठाउँलाई नि हामीले चाहिँ स्वर्ग बनाएर बस्नुपर्छ है केटी हो भन्नु थियो नि त। अहिलेको लागि बाई बाई, सी नेक्स्ट ब्लग साथीहरू। यसरी नै हेर्नु होला, माया साथ सपोर्ट गर्नु होला। देख्नुभयो नि म क्लिनिङमा पनि मेरो रुम पनि सफा राख्छु, अनि म चाहिँ कुकिङमा नि एकदमै पर्फेक्ट छु भन्नु थियो नि त। देख्नुभयो नि मैले ओभनमा लाएर चिकन बनाएर दामी दामी यमी बनाएर साथीहरूलाई दिएर खाएर सकेको। अहिलेको लागि बाई बाई।